नमस्ते साथी दाजुभाइ बहिनीहरू, तपाईलाई स्वागत छ किंग अफ नेपाल टेक्निकल च्यानलमा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गर्नुहोस् सबभन्दा पहिलो लेटेस्ट टेक्नोलोजी रिलेटेड भिडियो हेर्नको लागि। अब भिडियोको अगाडितर्फ लागौँ। यस भिडियोमा हामी सिक्नेछौँ कि पेन ड्राइभ कसरी बुटेबल बनाउने कुनै पनि अपरेटिङ सिस्टमको। त्यसको लागि सर्वप्रथम तपाईँ आफ्नो क्रोम खोल्नुहोस्। त्यसमा गएर एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्छ। त्यसको नाम छ रुफुस। हेर्नुहुन्छ रुफुस एउटा सफ्टवेयर आइरहेको छ। क्लिक गर्नुहोस् अनि स्क्रल गर्दै जानुहोस्। यहाँ हेर्नुहुन्छ डाउनलोडको 1.1 MB छ। यहाँ तपाईँ डाउनलोड गर्नुहोस्। म अगाडि नै यो डाउनलोड गरिसकेको छु। अनि तपाईँ डाउनलोड गरेर यसलाई डाउनलोड गरेर गर्नुहोस्। अनि यो सर्च बारमा गएर तपाईँ लेख्नुहोस् रुफुस। हेर्नुहुन्छ यहाँ आइरहेको छ। अनि यसलाई रन एज एडमिनिस्ट्रेटरमा by default run दिनुहोस्। लगाइदिएको छु। तपाईँ पनि आफ्नो पेनड्राइभमा हाल्नुहोस्। यहाँ हेर्नुहुन्छ यहाँ एमआरपी एमबीआर र जीपीटी यो के हो भने यो पार्टिसन सिक्वेन्स। तपाईँ जुन पीसीमा यो इन्स्टल गर्न चाहन्छ यो बुटेबल पेनड्राइभको मद्दतले त्यसको सबभन्दा पहिलो यसलाई मिनिमाइज गर्नुहोस्। अनि त्यसमा यहाँ विन्डोजमा राइट क्लिक गरी यहाँ हुन्छ डिस्क म्यानेजमेन्ट छ। यसमा जानुहोस्। यसमा गएपछि यहाँ हेर्नुहुन्छ यो पार्टिसनहरू छ। यसमा राइट क्लिक गर्नुहोस्। यो प्रोपर्टी हेरेको छ त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ हेर्नुहुन्छ यो भोल्युममा गएर हेर्नुहुन्छ पार्टिसन सिस्टम। मेरो जीपीटी छ। तपाईँ जुनमा इन्स्टल गर्नु छ भने त्यसको यो हेर्नुहोस्। अनि यो हेरेर मात्र यो अलि रङ दियो भने तपाईँको पीसी खराब पनि हुन सक्छ। त्यसैले यो हेरेर मेरो जीपीटी छ भने म जीपीटी दिन्छु। जीपीटीमा क्लिक गर्छु। अनि यो सबै बाई डिफल्टै रहन्छन्। अनि स्टार्टमा क्लिक गरिदिनुहोस्। यो भन्छ आइएस फाइल इमेज हुन्छ भने हो ओके। अनि यो जे भन्छ भने ओके गरिदिनुहोस्। अनि यो लोडिङ हुँदैछ। अलि म यहाँ पाउज गरिदिन्छु जबसम्म यो हुन्छ तबसम्मको लागि। नत्र क्लोज गरे पनि केही पुग्दैन। यो क्यान्सल गरिदिनुहोस्। क्लोज गरेर क्यान्सल गरिदिनुहोस्। अब तपाईँ आफ्नो डिस्क पीसीमा जानुहोस्। गएपछि तपाईँको पेन ड्राइभ कहाँ छ हेर्नुहोस्। यो मेरो पेन ड्राइभ हो। अब यसलाई तपाईँ आफ्नो पीसीबाट रिमुभ गर्नुहोस्। हुन्छ गइहाल्यो। अनि फेरि पुनः यसलाई तपाईँ आफ्नो पीसीमा लगाउनुहोस्।
के हुन्छ हेर्नुहुन्छ यो यस्तो भइहाल्छ भने तपाईँ बुझ्न नसक्छ भने तपाईँको पेनड्राइभ बुटेबल भइहाल्यो। यसरी हामी सिक्न सक्यो भने कि कुनै पनि अपरेटिङ सिस्टमको पेनड्राइभ कसरी बुटेबल बनाउनु छ भनेको बारेमा। यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। कुनै पनि क्वेसन छ भने तल कमेन्टमा कमेन्ट गर्न सोध्न सक्नुहुन्छ, नत्र ट्विटर तथा इन्स्टाग्राममा फलो गरेर मलाई त्यहाँ पनि क्वेसन सोध्न सक्नुहुन्छ। अनि यो भिडियोलाई तपाईँ आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।